श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवम् नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे श्रीमते रामानुजाय नमः। सम्यग्न्यायकलापेन महता भारतेन चौपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान साक्षात भगवत स्वरूप भइबक्सेका समस्त पूज्य आचार्य चरणहरू, समस्त भागवत वृन्द, सज्जन महानुभाव भक्तिमती आमाहरू, पावन शारदीय पक्ष शुक्ल पक्ष हामीहरूले विजयादशमी पनि भर्खर मनायौँ। देशकाल परिस्थिति अनुसार भगवानको इच्छा अनुसार सबैले आफ्ना आफ्ना तहमा आफ्ना आफ्ना घरमा आफ्ना आफ्ना बन्धु बान्धवहरूका साथमा एक सीमित परिवारहरूका साथमा मात्र मनाउन पाइबक्सियो। शारीरिक रूपले वचनद्वारा भावनाद्वारा सबैले सबैलाई शुभाशीर्वाद दिइबक्स्यो, शुभाशीर्वाद दिइबक्स्यो सबैसँग, मान्यजनहरूसँग। अब शारदीय पूर्णिमा, शरद पूर्णिमा पनि आउँदैछ। शुभ दीपावली पनि सन्निकटमै छ। भगवानका भक्तहरूलाई सधैँ नै उत्सव हुन्छ। सधैँ आचार्यहरूको जयन्ती, भगवानको जयन्ती
360 दिनमा प्रत्येक दिन कहीँ कहीँ खप्टिएको पनि हुन्छ। त्यस हुनाले नित्य शरीर नित्य मङ्गलम हाम्रा आचार्यहरूले पनि बक्सिन्छ। भगवानका दिव्य देवालयहरूमा नित्योत्सवैर मन्दिरम, नित्य उत्सवद्वारा मन्दिरको शोभा हुन्छ भने यस्तो विषम परिस्थितिमा पनि आचार्यहरूले मन्दिरहरूमा भगवानका नित्य उत्सवहरू, नित्योत्सव, मासिकोत्सव, पाक्षिकोत्सव, वार्षिकोत्सव, नैमित्तिकोत्सव सबै सम्पन्न गराइबक्सेको छ। अब विजयादशमी पर्वलाई मध्यनजर गरेर हामीहरूले केही अवकाश पनि गरिएको थियो। आजबाट सबै आचार्यहरूलाई कोटि कोटि नमन, समस्त भागवत वृन्दहरूलाई नमस्कार गर्दै आचार्यहरूको आज्ञाद्वारा केही अगाडि धारावाहिकलाई अगाडि प्रारम्भ गरौँ भन्ने हजुरहरूसँग सबैसँग अनुमति चाहन्छ दासले। देवर्षि नारदजीलाई आचार्य पितामह ब्रह्माजीले भागवत तत्त्वको, भगवानका अवतारहरूको क्रमशः वर्णन गरिबक्सिँदैछ। भगवानका दिव्य अवतारहरूको त्यही कुरा सुखदेव स्वामी महाराजले शरणागत राजर्षि परीक्षितलाई सुनाइबक्सिँदैछ। त्यही पावन चरित्र नैमिषारण्य क्षेत्रमा शौनकादि महाभागवतहरू 88,000 परम वैष्णवहरू झल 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 ऊर्ध्वपुण्ड तिलक लगाएका, गलामा तुलसी कमलाक्षको माला लगाइबक्सिएका, निरन्तर भगवत भक्तिको रससिन्धुमा डुबिबक्सेका ती महाभागवतहरूलाई सखलु भगवान शौनक मुनि रहस्यम व्याजहरे, सखलु भगवान शौनक मुनि। त्यस्ता महाभागवत शौनक महर्षिको अगुवाईमा हजारौं परम वैष्णव जनहरू, 88,000 ऋषिहरूलाई पौराणिक श्री सूतजीले सुनाइबक्सेको छ। त्यही पावन चरित्रलाई वृन्दावन वास्तव्य हाम्रा आचार्यहरूले, हाम्रा परमाचार्यहरूले दिगदिगन्त त्यो पावन चरित्र भागवती गङ्गालाई प्रवाहित गरिबक्सियो। तिनै गङ्गालाई हाम्रा आचार्यहरूले नेपालमा पनि ल्याएर फैलाइबक्सियो। त्यही आचार्यको मुखबाट सुनेका 2-4 केही यसमा रहन सकेका कुराहरू यथामति यसले हजुरहरूलाई निवेदन गर्दछु। नजानेको आचार्यहरूका वचन, आचार्यहरूका लिखितलाई हेरेर हजुरहरूलाई निवेदन गर्दछु। जय श्रीमन्नारायण। हामीहरूले सुनेका थियौँ अस्ति भगवानको वामन अवतारको चर्चा आएको थियो। ज्यायान गुणैरवरजोप्यदिते सुतानां लोकान् विचक्रम इमान् यदर्थाधियज्ञः क्ष्मां वामनेन जगृहे त्रिपदच्छलेन याच्यामृते पथि चरन् प्रभुभिर्न चाल्यः। द्वितीय स्कन्धको 7औं अध्याय 17औं श्लोक 17 पारेर छोडिएको थियो। अर्थात् भगवान आदित्यहरूका भाइ भएर पनि गुणले दाजु भइबक्सिन्छ। त्यस्तो रूपले वामन रूपमा भगवानले अवतार लिएर 3 पाउ पृथ्वीको न्युले दैत्यराज बलिको सर्वस्व स्वीकार गरिबक्सियो। दैत्यराज बलि महाभागवत भइबक्सिन्थ्यो, परम वैष्णव भइबक्सिन्थ्यो, कर्तव्यनिष्ठ भइबक्सिन्थ्यो, अनैतिक काम गरिबक्सिँदैन्थ्यो, धर्मात्मा भइबक्सिन्थ्यो। धर्मात्मालाई, निर्दोष व्यक्तिलाई युद्धले पराजय गरेर जबरजस्ती खिच्नु यो अधर्म हो। त्यस हुनाले भगवानले उहाँसँग मागिबक्सियो, जसलाई उहाँले सहर्ष दिइबक्सियो। यस्तो उत्तम पात्र को पाइन्छ? भगवान जस्तो सत्पात्र देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। उत्तम देश, उत्तम काल, उत्तम पात्रमा दान दिएको राम्रो हो भनेको हुनाले भगवान जस्तो उत्तम पात्र को छ र? भगवानका सम्बन्धले नै त सबै उत्तम बन्दछन्। गुरुमा गुरुत्व आउने भगवत सम्बन्धद्वारा हो, साधुमा साधुत्व आउने भगवान श्रीमन्नारायणद्वारा हो, देवतामा देवत्व आउने भगवान श्रीमन्नारायणद्वारा हो। सबैको सबै प्रकारका सात्विकता, आस्तिकता,
सद्गुणहरू भगवानद्वारा मिल्दछ। त्यस्ता भगवानले यहाँ चिया मृत्य पथिचरण आफ्नो सन्मार्गमा हिँड्ने भएका व्यक्तिका सामने आएर माग्नु बाहेक अरू के विकल्प थियो त? त्यसो हुनाले भगवान महाभागवत दैत्यराज बलिका दरबारमा 3 पाउ पृथ्वीका न्युले माग्दै आचार्य चरण हो, समस्त भागवत वृन्द हो, भगवानले यो पनि बताइ बक्सिएको हो। वामन रूपमा, आचार्य रूपमा राजा बलिका दरबारमा गएर मलाई 3 पाउ पृथ्वी राख्ने अर्थात् 3 पाउ राख्ने ठाउँ दिनुहोस्, अर्थात् रहस्यत्रयको उपदेश मैले गर्दछु। त्यो रहस्यत्रय सुनिदिने हजुरले मौका दिनुहोस्। मेरा रहस्यत्रय, मेरा 3 पाउ भनेका यी रहस्यत्रय श्रीमन्त्र, अष्टाक्षर मन्त्र हो, जसलाई वास्तवमा मूल मन्त्र भनेको, निरुपाधिक मूल मन्त्र भनेको अष्टाक्षर मन्त्र हो। जस्तै निरुपाधिक सूत्र भनेको ब्रह्मसूत्रलाई कहिन्छ, अरू सूत्रलाई भन्दा पाणिनीय सूत्र, जैमिनी सूत्र इत्यादि भनिन्छ भने निरुपाधिक सूत्र भनेको ब्रह्मसूत्र हो। त्यस्तै झैँ मूल मन्त्र भनेको वास्तवमा अष्टाक्षर मन्त्र हो। मूल मन्त्र उपदेश दिने अवसर देऊ। हे संसारका चेतन हो, मानव हो, हे मुमुक्षुजन हो, साँच्चै नै तापत्रयदेखि मुक्ति हुने इच्छा छ भने वामन रूपमा आइबक्सेका आचार्यहरूद्वारा, वामनजीले जस्तै आफ्नो अपार शक्तिलाई गोपन गरी बक्सियो, अवसर अनुसार देखाइ बक्सियो, त्यस्तै श्री भाष्यकार रामानुज स्वामी जस्ता आचार्यहरूले पनि सत्शिष्यहरूसँग 3 पाउ पृथ्वी मैले माग्दछु भनेको मथिम भएका 3टा पाउ दिव्य रहस्यत्रय राख्ने हजुरहरूले कान दिनुहोस्, दत्तावधान भएर यो सुनिदिनुहोस्। मन्त्र, मन्त्रार्थ, मन्त्र रहस्यार्थ, मन्त्रको ध्वन्यर्थ, मन्त्रको प्रतिपाद्यार्थ लिने स्वीकार गरिबक्सोस्। यो हो यसको गहन अभिप्राय वामन भगवानले। त्यसो हुनाले वामन भगवान पथिचरण सन्मार्गमा रहेका राजा बलिलाई प्रभुभी समर्थ व्यक्तिहरूले पनि नचाल्य स्थानबाट भ्रष्ट गराउनु हुँदैन, उहाँहरूलाई आफ्नो ऐश्वर्य राज्यदेखि भ्रष्ट गराउनु हुँदैन। त्यसो हुनाले याचना गरी बक्स्यो, भगवानले मागी बक्सियो। तनी यो भगवानले मागी बक्स्यो, राजाले भगवानलाई वैभव दिई बक्सियो। त्यत्रो वैभव भन्दा त्यो वैभव ठुलो हो कि सर्वस्वात्म निवेदन गरेर भगवानको दिव्य चरणकमल आफ्ना शिरमा राख्न पाइबक्स्यो। कुन वैभव उत्तम हो? दैत्यराज बलिले भगवानको श्री चरणकमल आफ्ना शिरमा शिरसा हरय भीमेन आदरपूर्वक आफ्नो शिर भगवानका पाउमा अर्पण गरिबक्स्यो। त्यसैलाई उहाँले सबैभन्दा ठुलो पुरुषार्थ सर्वस्वात्म निवेदने बलिरभूत भनेको छ। त्यसैलाई मानिबक्स्यो। नवदा भक्तिको जो आत्मसमर्पण हो, आत्मनिवेदन हो, त्यो सर्वस्वात्म निवेदन राजा बलिले गरिबक्स्यो। नवदा भक्तिको अनुष्ठानमा जो आत्मनिवेदन हो, उहाँले त्यसैलाई सबभन्दा ठुलो पुरुषार्थ मानिबक्स्यो। नार्थो बलेरयमुरुक्रमपाद शौच मापः शिखाधृतवतो विविधाधिपत्यं यो वै प्रतिस्तुतमृते न चिकीर्षदन्यद् आत्मानमंग शिरसा हरये भीमेने। अंग बाबू नारद, हे मेरा प्यारा बाबू, उरुक्रमपाद शौचम आपः शिखा धृतवतः बलेः यद विबुधाधिपत्यम अयम बलेः अयम यद विबुधाधिपत्यम नार्थ न अर्थ यो वै
प्रतिश्रुतमृते अन्यत न चिकीर्षत। हरये शिरसा आत्मानं अभिमेने। लौकिक वैभव देखी जो राजा बलि भ्रष्ट भई बक्स्यो, भगवान ब्राह्मणले छल द्वारा 3 पाउ पृथ्वी मागी बक्स्यो, त्यो जुन लौकिक वैभव हो त्यसलाई उहाँले पुरुषार्थ मानी बक्सेको थिएन, नार्थ त्यो पुरुषार्थ होइन। त्यसो हुनाले हे अंग, हे नारदजी, उरुक्रमपाद शौचम आपह शिखा धृतवतः। उरुक्रम भनेको त्रिविक्रम भगवान को पाद शौचम, जो पाद तीर्थ हो, भगवान को पाउबाट निश्चित भएकी भगवती भागीरथी गंगा हुन्, त्यसलाई आ अपह, आ भनेको आदर द्वारा, अत्यन्त आदरले जुन जललाई उहाँले शिखा धृतवतः शिरमा धारण गरी बक्स्यो, जसलाई भगवान शंकरले पनि शिरमा धारण गरी बक्सिन्छ, त्यस्तो दिव्य भगवानको चरणको तीर्थ, त्यही प्रसङ्गमा भगवानको पाउबाट गंगा प्रवाहित भई बक्सिएको हो वामन अवतारद्वारा। त्यस हुनाले उरुक्रमपाद शौचम आपह शिरसा धृतवतः। भगवान उरुक्रम भनेको त्रिविक्रम भगवान, अपार पराक्रमले संपन्न भई बक्सेका भगवान ब्राह्मण को जो पाद शौचम श्री चरण कमल को पवित्र तीर्थ हो, पाद तीर्थ हो, त्यसलाई आ अपह आप, आदरपूर्वक जुन जललाई उहाँले शिखा धृतवत शिरमा धारण गरी बक्स्यो, त्यसलाई त्यसैलाई उहाँले सबभन्दा ठुलो पुरुषार्थ मानी बक्स्यो। यद विबुधा, त्यो पुरुषार्थ हो। यद विबुधाधिपत्यम बलेह अयम, यद विबुधाधिपत्यम, अयम यही नै बलिको सबभन्दा ठुलो पुरुषार्थ हो, न कि विबुधाधिपत्यम। स्वर्गको आधिपत्य त्यो ठुलो पुरुषार्थ उहाँले मानी बक्सेन। यद विबुधाधिपत्यम अयम, यद विबुधाधिपत्यम बले न अर्थ, बलिको मुख्य यो हो, त्यो पुरुषार्थ उहाँले मान्नुभयो। यो भई प्रतिश्रुतमृते प्रतिज्ञा गरेकोलाई छोडेर अन्यत न चिकीर्षत, अरू केही पनि गरी बक्सेन। अर्थात् प्रतिज्ञा मैले दिएँ, जो मेरा सामने आएका प्रस्तुत ब्राह्मण देवतालाई मैले वहाँका पाउले परिमित जो त्रिपाद भूमि हो मैले दिएँ भनेर प्रतिज्ञा गरिसकेकालाई उहाँले अन्यथा गरी बक्सिएन। के गरी बक्स्यो त? हरये शिरसा आत्मानम अभिमेने। हरे भगवान नारायणलाई शिरसा भनेको अत्यन्त आदरपूर्वक, अर्थात् मैले तिमीसँग 3 पाउ पृथ्वी माग्दछु, मलाई दिन्छ भन्दा हजुर म दिन्छु भनेर नम्र भएर शिरद्वारा अनुमोदन सूचक शिर झुकाई बक्स्यो। त्यस हुनाले शिरसा, शिरद्वारा हरे भगवान हरिलाई शिरसा आत्मानम अभिमेने, शिर झुकाएर आत्मा नै भगवानलाई समर्पित गरी बक्स्यो। त्यस हुनाले राजा बलिको हार्दाभिप्राय के हो भने पुरुषार्थ संसारको पदार्थ पुरुषार्थ होइन, भगवानका चरण कमलमा यो आत्मा समर्पण गर्नु नै सबैभन्दा ठुलो पुरुषार्थ हो, उत्तम पुरुषार्थ हो। यो हामी सबैले जान्ने कुरा हो। सबै संसारका मनुष्य मात्रले, त्यसमा पनि यो पवित्र वैदिक भूमिमा, नेपाल भारतमा गंगा यमुनाका मध्यभूमिमा, अर्थात् समग्र भारत भूमिमा हाम्रो पवित्र गण्डकी, कोशी, कर्णाली, मेची, महाकाली, यी पवित्र
हिम नदीहरूद्वारा सिंचित यो भूमिमा, यो यज्ञ वेदीमा, यो अन्तर्वेदीमा, यो पावन धरामा यो भागवत धर्म प्रतिपादन गर्नु नै पुरुषार्थ हो। भागवत धर्मलाई स्वीकार गर्नु नै पुरुषार्थ हो। जीवन त नश्वर छ, जान पर्दछ। त्यसो हुनाले भगवानको श्री चरण कमलमा यो शरीरकी टपरीमा राखेको यो आत्मालाई समर्पण गरिदिनु त्यही नै ठुलो पुरुषार्थ हो, जो राजा बलिले स्वीकार गरिबक्स्यो। त्यस हुनाले सर्वस्व आत्मसमर्पण नै राजा बलिको पुरुषार्थ हो, उहाँको हृदयको अभिप्राय। हे नारदजी, उनै भगवान श्रीहपति श्रीमन्नारायण भगवानले तुभ्यं च नारद भृशं भगवान विवृद्ध भावेन साधु परितुष्ट उवाच योगम ज्ञानं च भागवतमात्म सतत्वदीपं। सतत्वदीपं च कहीं सुतत्वदीपं पनि छ। ज्ञानं च भागवतमात्म सुतत्वदीपं यद वासुदेव शरण विदुरञ्जसैव। अरु कुनै उपाय छ त? भगवान वासुदेवका शरणमा परेका व्यक्तिले बुझ्न सक्दछन्, नभए भगवान वासुदेवका शरणमा नपरेका व्यक्तिले विहसन्ति अच्युत प्रियान्, भगवानका भक्तहरूको परिहास गर्दछन्। मुह्यन्ति आम्नायवादिनः, वेद वेदान्त पढे भनेर पनि भगवानका चरणकमललाई उपाय नमानेपछि तिनीहरूले त्यसको अर्थको अनर्थ गर्दछन्। त्यो चाबी नै खुल्दैन। भगवानको शरणागति नभएसम्म शास्त्रको जो सार अर्थ हो त्यो खुल्दैन। वास्तवमा नैवासुरा प्रकृतयः प्रभवन्ति बोद्धुं त्वां शीलरूपचरित परम प्रकृष्ट सत्वेन सात्विकतया प्रबलैश्च शास्त्रैः प्रख्यातदैव परमार्थविदां मतैश्च। नैवासुर प्रकृतयः प्रभवन्ति बोद्धुं, भगवानलाई जान्नै समर्थ हुन सक्दैन। आसुरी स्वभाव भएका व्यक्ति चाहे ब्राह्मणै किन नहोस्, रावण ब्राह्मण थिएन नि त। त्यस हुनाले ठुलो कुलमा जन्मेर पनि आसुरी स्वभाव भयो भने कल्याण हुँदैन। सानो कुलमा जन्मेका पनि सात्विक स्वभावका भए, नम्र भए, सज्जनको सङ्गत गरे भने तिनले जान्दछन्। दुःखको कुरा छ, सज्जन वृन्द हो, बडा बडा विद्वानहरू हुनुहुन्छ। नेपाल भूमि विशिष्ट विद्वानले युक्त छ, तर विद्वत्ता भगवानको भक्ति बिनाको विद्वत्ता व्यर्थ हुन्छ। विद्या धर्मेण शोभते, विद्याको शोभा धर्मद्वारा हुन्छ। साक्षात् धर्म भनेको भगवान श्रीमन्नारायण भइबक्सिन्छ। रामो विग्रहवान धर्मः साधु सत्य पराक्रमः राजा सर्वस्य लोकस्य देवानां वासवो यथा। वाल्मीकि महर्षिले श्रीमद् वाल्मीकि रामायणमा भनिबक्सिन्छ रामो विग्रहवान धर्म। त्यस्ता साक्षात् धर्म भगवानमा हाम्रो विद्या अनुयायी बनिनन् भने ती विद्या व्यर्थ हुन्। ती विद्या पनि सिन्दूर बिन्दु विधवा ललाटे भने चाहिँ व्यर्थ हो। प्रादुर्भावै सुरनर समो देव देवस्तदीया जात्या वृत्त्या रविच गुणतस्तादृशो नात्र गरहा किन्तु श्रीमद भुवन भवन त्राणतो नेषु विद्या वृत्त प्रायो भवति विधवा कल्प कल्प प्रकर्ष। त्यस्ता अनंत कोटि ब्रह्माण्डका स्रष्टा पालक संघर्ता भगवान श्रीमन्नारायणलाई छोडेर यो बुद्धि, यो विद्या, यो विवेक, यो मन यदि अन्यत्र लाग्दछ भने, मनले अरूलाई नै उपाय वर्णन गर्दछ, रक्षक ठान्दछ भने, भगवानलाई जान्दैन भने त्यो विद्या पनि व्यर्थ। वृत्त प्रायो भवति विधवा कल्प कल्प प्रकर्ष। पापी पेटलाई भर्ने त्यति मात्रै, कमाना खाना पाखाना नरकमै जाना, अरू केही उपाय भएन। त्यो बुद्धिलाई, त्यो विद्यालाई, त्यो विवेकलाई धिक्कार हो। भगवान नारायणलाई यो अमूल्य मनुष्य जन्म पाएर पनि जसले भगवानका श्री चरण कमल को वर्ण गरेनन्, भगवानका चरणलाई रक्षक रूपमा जसले वर्ण गरेनन्, धिक्कार छ। तिनीहरूलाई बार बार धिक्कार छ। धिक्तान धिक्ते धिक्तान धिगेतान कथयति सततम
कीर्तनस्थो मृदङ्ग। यी पण्डित व्यक्तिहरूले विद्वानहरूले मननीय विषय होइन रे। भगवान बाहेक अरू कोही छ? श्रेयपति श्रीमन्नारायण भगवान वास्तवमा रक्षक भइबक्सिन्छ। त्यस्ता भगवानलाई उपाय उपाय रूपले हृदयले स्वीकार गर्न नसक्नु कस्तो दुर्भाग्यको पराकाष्ठा हो। त्यो विद्या बेकारमा काठमा च्याउ पलाएर सडे जस्तै त भयो नि। त्यो विद्याको के काम? हेर नारद बाबु, यद वासुदेव शरणा विदुरञ्जसैव वासुदेव शरणा एव अञ्जसा विदु नान्ये विदु नैवासुर प्रकृतयः प्रभवन्ति बोद्धुम। असुर स्वभाव भएका व्यक्तिले भगवानलाई जान्न सक्दैनन्। त्यस हुनाले हे नारद, हे बाबु, वृषम विवृद्ध भावेन साधु परितुष्टः भगवान तुभ्यं च योगम आत्म सतत्व दीपम अर्थात आत्म सुतत्व दीपम भागवतम ज्ञानम च उवाच। यद ज्ञान सुतत्व दीपम भागवतम वासुदेव शरण यद वासुदेव शरण एव अंजसा विदु एवकारो अन्य योग व्यवच्छेदक। भगवान का शरण में परेकाले मात्र जान्न सके, अरूले बुझ्न सक्दैन। जो दुष्कृति छन् नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमाः माया पहिर्त ज्ञान आसुरम भावमाश्रिता आसुरम भावमाश्रिता। भगवानले गाली गर्न नि पर्यो। त्यसैले हे नारद जी, हजुरलाई नै उनै भगवान श्रीमन्नारायणले हंस रूपमा अवतार लिएर वृषम अनि अत्यन्त विवृद्ध भावेन साधु परितुष्ट हजुरको उदार भक्ति भावनाद्वारा प्रसन्न भइबक्सेका भगवान हंस नारायणले, हंसावतार भगवान नारायणले परितुष्ट प्रसन्न भएर उनै भगवान हंसले भगवान हंस नारायणले तुभ्यम च हजुरलाई पनि योगम भनेको निष्काम कर्मयोग, जो आत्मसुतत्व दीपम आत्मा परमात्माको यथार्थ स्वरूपलाई प्रकाश गर्ने भएको, प्रकृतिदेखि अलग भएको विशुद्ध आत्म स्वरूप र अनि भगवत स्वरूपलाई प्रकाश गर्ने भएको त्यस्तो दिव्य ज्ञान, जो भागवत भनेको साधन सप्तक द्वारा अनुगृहित दिव्य ज्ञान, साधन सप्तक का अनुगृहित जो भगवत उपासनात्मक जो ज्ञान हो, साधन जो भक्ति का 7 अंग हुन्छन्, साधन सप्तक जन्य जो भक्ति छन्, जो त्रैवर्णिक द्वारा जुन विधान द्वारा उपासना गरिन्छ, ती भक्ति विवेक विमोक क्रिया कल्याण अनवसाद अनुदर्श आदि गरेका जो 7 साधन छन्। जस्तै विवेक भनेको जात्याश्रय निमित्ता दुष्टात् अन्नात् काय शुद्धि विवेक इत्यादि परिभाषा गरिएको हुन्छ। जाति दुष्ट, आश्रय दुष्ट, निमित्त दुष्ट, यी 3 दोषले रहित भएको पवित्र अन्न, न्यायपूर्वक कमाएको अन्न भगवानलाई भोग लगाएर तदी आराधना गरेर तदी शेष रूपले स्वीकार गरेपछि मन शुद्ध हुन्छ। त्यसैले जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न। पवित्र अन्न भगवानलाई भोग लगाएर तदी आराधना गरेर शेष रहेको भागवत शेष स्वीकार गर्नाले नारदजीले बताइबक्सेको छ। उच्छिष्ट लेपा अनुमोदितो द्विजहि सकृत्स्म भुञ्जे तदपास्त किलबिषा। त्यसनाले त्यस्तो साधन सप्तकद्वारा अनुग्रह गरिएको जो भगवत उपासनात्मक जो ज्ञान हो, ज्ञान भागवत ज्ञान हो, भगवत उपासनात्मक जो ज्ञान हो, जुन ज्ञानलाई, जुन ज्ञान योगलाई भगवान प्रसन्न भएर भगवान हंस रूपले हजुरलाई उवाच उपदेश गरिबक्स्यो। जुन ज्ञानलाई, जुन हंस भगवानले बताएको ज्ञानलाई यद वासुदेव शरण एव अंजसा विदु,
भगवानका शरणमा परेका व्यक्तिहरूले नै सजिलै सुखपूर्वक जानी बक्सिन्छ, अरूले जान सक्दैन। तामशील रूप चरित के अरे भवन्ति लीला विधयश्च वैदिका स्वदीय गम्भीर मनोनुसारी। भगवानका भक्तहरूले सरलमा जान्न सके बक्सिन्छ, तर अरूले पाण्डित्य अभिमानद्वारा जान्दछु भनेर जान्न सकिन्न। भगवानको शरणमा नपरेसम्म चाबी नै खुल्दैन। माला खुल्छ र सानो भए पनि उही चाबीले खुल्दछ गरेर ज्ञान हुन सक्दछ, नभए हुँदैन। त्यस हुनाले भगवत शरणागति यसले के सिद्ध भयो त? वासुदेव शरणाएव अन्यसा विदु। अतएव शास्त्र सारार्थ जान्नको लागि वासुदेवको शरण वर्ण गर्न पर्दछ। यो पितामह ब्रह्माजीले नारदजीद्वारा नारदजीलाई उपदेश दिँदै हामीलाई पनि यो ज्ञान दिइबक्स्यो कि बस यत् प्रपत्तिम विना सर्वैः यस्य माया दुरत्यया धनञ्जय रथस्थम तत् प्रपद्ये शरणम मह। जुन भगवानको शरणागति नगरेसम्म भगवानकी मायालाई कसैले पार पाउन सक्दैनन्, त्यस्ता धनञ्जय स्यन्दनका भूषण भइबक्सेका भगवानको शरणागति नै सबै समस्याको समाधान हो। उनै भगवानले नाना अवतार लिएर मनुवंशको रक्षा गरिबक्सिन्छ, मनुवंश परम्परालाई मनुसन्ततिलाई रक्षा गरिबक्सिन्छ। चक्रम च दीक्ष विहतम दशसु स्वतेजो मन्वन्तरेषु मनुवंशधरो बिभर्ति दुष्टेषु राजसु दमं व्यदधात् स्वकीर्तिं सत्ये त्रिपृष्ठ उशतिं प्रथयश्चरित्रैः। पावन चरित्र द्वारा तल पातालदेखि लिएर सत्यलोक पर्यन्त जो पावन निर्मल कीर्ति भगवानको फैलिएको छ, त्यो कीर्ति रूपी चक्रद्वारा भगवानले सबैको रक्षा गरिबक्सिन्छ। मनुवंशधरः मन्वन्तरेषु चरित्रैः त्रिपृष्ठे सत्ये उशतिं स्वकीर्तिं चरित्रैः प्रथयन् दशसु दिक्षु अभिहतं चक्रं स्वतेजः बिभर्ति दुष्टेषु च राजसु दमं व्यदधात्। हे नारद जी, मनुवंशधर मनुवंश परम्पराको रक्षा गरिबक्सिने भएका, मनुसन्तानलाई मनुवंशहरूलाई रक्षा गरिबक्सिने भएका उनै भगवानले मन्वन्तरेषु अवतीर्य मन्वन्तरमा पनि अवतार लिएर मनुहरूका अन्तर्यामी भएर मनुहरूका सन्तान भएर कहिले यज्ञनारायण भएर आइबक्स्यो कसैका। यस प्रकारले मन्वन्तरहरूमा पनि भगवानले अवतार लिएर चरित्रही आफ्ना पावन चरित्रहरूद्वारा त्रिपृष्ठे सत्य अर्थात् तीनै लोकको माथि अर्थात् सत्यलोकसम्म त्रिपृष्ठे सत्य उशतिम स्वकीर्तिम चरित्रै प्रथयन आफ्ना पावन चरित्रहरूद्वारा पावन लीलाहरूद्वारा आफ्नो पवित्र कीर्ति सत्यलोक पर्यन्त विस्तार गर्दै अर्थात् दिगदिगन्त सर्वत्र आफ्ना पावन चरित्रहरू विस्तार गर्दै दशसु दिक्षु दशै दिशामा अभिहतम चक्रम भगवानको चक्र सबैतिर अप्रतिहत भए झैँ आफ्नो जो कीर्ति रूपी चक्र हो, जो आफ्नो स्वतेज हो, आफ्नो दिव्य प्रभाव हो, चक्र जस्तै दिव्य आफ्नो कीर्तिलाई यसलाई आफ्नो प्रभावलाई विभर्ति धारण गरिबक्सिन्छ। जुन आफ्नो दिव्य कीर्ति रूपी चक्रलाई धारण गरेर त्यही कीर्तिद्वारा आफ्नो ती पावन चरित्रहरूद्वारा दुष्टेषु राजसु दमं व्यदधात्। दुष्टेषु च राजसु त्यही कीर्तिद्वारा त्यही आफ्नो दिव्य प्रभावद्वारा भगवानले दुष्ट राजाहरूमा दमं व्यदधात् दण्ड विधान गरिबक्सिन्छ। त्यस्ता भगवान नारायण नै मनुवंशहरूमा अवतार लिएर मनुवंशको रक्षा गरिबक्सिन्छ। उनै भगवान नारायणले पुरुरुजाम रुजा आशु हन्ती असाध्य रोग ठुला रोगी भएका जनहरूको पनि साना रोगदेखि लिएर
ठुला रोगसम्मका रोगीहरूको रोग पनि उनी भगवान नारायणले दूर गरी बक्सिन्छ। धन्वन्तरिश्च भगवान् स्वयमेव कीर्तिर नाम्ना नृणां पुरुरुजां रुजाशु हन्ति यज्ञे च भागममृतायुरवापरुद्धम् आयुश्च वेदमनुशास्त्यवतीर्य लोके। यज्ञे च भावममृतायुरवापरुद्धम पनि छ, कहीँ अवापरुन्धे पनि छ। हे देवर्षि नारद जी, सैव भगवान उन्हीं भगवान नारायण नहीं, भगवान धन्वंतरिश्च अवतीर्य, भगवान धन्वंतरी रूप में भगवान धन्वंतरिश्च अवतीर्य कीर्ति पुरुरुजाम नृणाम रुजः स्वनाम नैव आशु हन्ति आयुर्वेदम च अनुशास्ति अमृतायु अज्ञे अवरुद्धम भागम च अवाप। अर्थात हे नारद जी, उन्हीं भगवान धन्वन्तरी अवतार लिएर जसले सबैको रोग दूर गरी बक्सिन्छ। सर्वं नो दुरितं छिनत्तु भगवान धन्वन्तरी सर्वदा। त्यस हुनाले वैद्यो नारायण स्वयं, भगवान नारायण नै वास्तवमा वैद्य भइबक्सिन्छ। भगवान श्रीमन नारायण नै धन्वन्तरिश्च अवतीर्य, धन्वन्तरी रूपमा अवतार लिएर कीर्ति दिव्य कीर्ति रूप भएर पुरुरुजाम नृणाम महारोगी भएका असाध्य रोगी भएका व्यक्तिहरूको नराम नृणाम भनेको मनुष्यहरूको रुजह रोगहरूलाई आशु हन्ति स्वनाम नैव आशु हन्ति, आफ्नो नाम कीर्तिद्वारा नामद्वारा धन्वन्तरी भगवान पात्तपथ्याद नारायण कवचमा हामीले पाठ गर्दछौँ। भगवान धन्वन्तरीले हामीलाई अपथ्यदेखि रोगदेखि व्याधिदेखि रक्षा गरिबक्सियोस् भनेर प्रार्थना गरेको हुनाले भगवानको नाम रूपी कीर्तिद्वारा नै हाम्रा रोगलाई नाश गरिबक्सिन्छ। अच्युतानन्त गोविन्द नामोच्चारण भेषजात नश्यन्ति सकला रोगाः सत्यम सत्यम वदाम्यहम्। भगवान शंकरले नै यो भनिबक्स्या छ, उपदेश गरिबक्स्या छ कि हेर भगवान नारायणका जो अच्युताय नमः, अनन्ताय नमः, गोविन्दाय नमः, यो तीनटा नामलाई प्रेमले उच्चारण गर्ने हो भने नश्यन्ति सकला रोगा, असाध्य रोग पनि नष्ट हुन्छ। यो अनुभूत मन्त्र हो, यो सिद्ध मन्त्र हो, प्रत्यक्ष मन्त्र हो। अच्युतानन्त गोविन्द भगवान शंकर भगवान पनि आयुर्वेदका महान आचार्य भइबक्सिन्छ। चरक, सुश्रुत, पतञ्जलि यी सबै आयुर्वेदका महान आचार्य भइबक्सिन्छ। त्यस हुनाले जो सबैका मूल आचार्य धन्वन्तरी भइबक्सिन्छ। उनी धन्वन्तरी भगवान नारायणले नृणाम पुरुरुजाम नृणाम रुजः स्वनाम नैव आशु हन्ति, आफ्ना नामले नै अच्युतानन्त गोविन्द नामोच्चारण भेषजात धन्वन्तरय नमः भनिबक्सियोस्, रोग दूर हुन्छ। विश्वास भगवानलाई प्रार्थना गर्नाले। त्यस हुनाले नृणाम मनुष्यहरूको पुरुरुजाम नृणाम महारोगी मनुष्यहरूको रुज रोगहरूलाई पनि स्वनाम नैव आफ्नो नामका प्रभावले नै नाम कीर्तिले नै आशु हन्ति तत्काल नाश गरिबक्सिन्छ। जुन भगवानले आयुर्वेदम च अनुशास्ति, आयुर्वेदको प्रवर्तन गरिबक्सिन्छ, संसारमा आयुर्वेदका प्रवर्तक भइबक्सिन्छ। जो भगवान अमृत आयु, अमृत आयु दिनेवाला भइबक्सिन्छ। जुन भगवानले यज्ञ रुद्धम भागम च वाप, कुनै बेलामा वैद्यहरूलाई तल्लो जातिको मानेर यज्ञमा भाग दिनुहुन्थेन देवताहरूले। जस्तै सुकन्याका पति च्यवन
लाई अश्विनी कुमारहरूले एउटा शर्तमा उहाँलाई तन्नेरी बनाइदिबक्स्यो, हामीले हजुरलाई तन्नेरी बनाइदिन्छौँ, तर यदि हजुरले हामीलाई यज्ञमा भाग दिलाइबक्सिन्छ भन्दा हुन्छ भनेर उहाँ तन्नेरी हुनुभयो। च्यवन ऋषिलाई अश्विनी कुमारहरूले एउटा विशेष अवलेह बनाएर दिइबक्स्यो र च्यवन ऋषिले त्यसलाई प्राशन गरेको हुनाले च्यवन प्राश, च्यवन ऋषिले खाएको हुनाले त्यसलाई च्यवन प्राश भनिन्छ। उहाँ एकदम जवान तन्नेरी भइबक्स्यो, वृद्ध भइबक्सिन्थ्यो च्यवन ऋषि, कथा हजुरलाई थाहा छँदैछ। त्यसपछि उहाँले यज्ञ प्रारम्भ गरिबक्स्यो। यज्ञमा ती अश्विनी कुमार, स्वरवैद्य अश्विनी कुमारहरूलाई पनि त्यहाँ देवताहरूका पङ्क्तिमा भागीदार बनाएर राख्दा देवताहरूले हुँदैन यिनी हाम्रा पङ्क्तिमा रहँदैनन्, यिनको अलग पङ्क्ति हुन्छ, देव पङ्क्तिमा रहन हुँदैन, यिनी जातिद्वारा हामीभन्दा केही कमी हुन् भनेर देवताहरूले इन्द्रले नै रोक्दा उहाँले मानिबक्स्यो। यज्ञ प्रारम्भ गर्दा इन्द्रले वज्र प्रहार गरिबक्स्यो। वज्रलाई पनि दिग्बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम भने अनुसार ब्रह्म तेजस्वी च्यवन ऋषिले इन्द्रको सवज्र हातलाई नै स्तम्भित गरिदिबक्सेको हुनाले त्यो पहिले पनि त्यो परम्परा थियो, अर्थात् स्वरवैद्यहरूले स्वर्गका देवताहरूको पङ्क्तिमा बसेर यज्ञको भाग ग्रहण गर्न पाउनुहुन्थेन। तर भगवान् यज्ञनारायण भगवान्, उनी भगवान् नारायण धन्वन्तरी भएपछि अनि उहाँले यज्ञ रुद्धम भागम च अवाप, यज्ञमा रोकिएको जो भागलाई नि प्राप्त गरिबक्स्यो। त्यस्ता धन्वन्तरी भगवानको चरित्र यहाँ बताइबक्सिन्छ। धन्वन्तरी भगवानले, जुन धन्वन्तरी भगवानले आयुर्वेद प्रवर्तन गरिबक्स्यो उहाँको चरित्र, उहाँको कथा मैले तिमीलाई सुनाएँ, अर्थात् उहाँको महिमा सुनाएँ। यस्तै प्रकारले सज्जन वृन्द हो। परशुरामको चरित्र आउँछ। क्षत्रम क्षयाय, एउटै श्लोकमा रहेछ क्या परशुरामको। क्षत्रम क्षयाय विधिनोपभृतं महात्मा ब्रह्मध्रुगोज्झित पथम नरकातिलिप्सु, नरकातिलिप्सु उद्यन्त्य सावनिकण्टकमुग्रवीर्यः त्रिः सप्तकृत्वा उर्धार परश्वधेन। नारद जी, असौ महात्मा उग्रवीर्यः क्षयाय विधिना उपभृतं ब्रह्मध्रुग उज्झितं, ब्रह्मध्रुग उज्झित पथम, ब्रह्मध्रुग उज्झित पथम नरकार्तिलिप्सु अवनिकण्टकं क्षत्रम उर्धार परश्वदेन त्रिसप्तकृत्वा उद्धन्ति। असौ महात्मा, असौ महात्मा उनै परम प्रतापी जो पुरुषोत्तम भइबक्सिन्छ, जो उग्रवीर्य अत्यन्त भयंकर डरलाग्दो छ पराक्रम जस्तो महापराक्रमी परशुराम रूपमा अवतार लिएर, जो परशुराम क्षयाय विधिना उपभृतम माने क्षत्रियहरूको प्रारब्ध अनुसार मृत्युका रूपमा आएका, क्षत्रियहरूलाई नाश गर्न क्षत्रान्तक क्षयाय मृत्युको लागि विधिना भनेको क्षत्रियको प्रारब्धद्वारा उपभृतम आएका, समर्पित भएका, प्रकट भएका जो परशुरामले ब्रह्मध्रुक ब्राह्मणसँग द्रोह गर्ने भएका, उज्झित पथम कुमार्गगामी वेद मार्गलाई त्याग गरेका, जो नरकार्तिलिप्सु नरकको दुःखलाई प्राप्त गर्न चाहने भएका, ज्ञानले होइन अज्ञानले मानव नरकको दुःखलाई चाहने भएका, नरकको दुःखलाई मानव चाहेर जो वेद मार्गलाई त्यागेका, उज्जित पथम त्यस्ताको अवनिकण्टकम, यो पृथ्वीका काँडा जस्ता भएका, भूभार भएका, अवनिकण्टक भएका त्यस्ता क्षत्रम भनेको क्षत्रिय जातिलाई, अवनिकण्टकम क्षत्रम सबै क्षत्रमलाई होइन, अवनिकण्टक भएका समय शक्ति
अनि संपत्ति, समय शक्ति संपत्ति को दुरुपयोग गर्ने भएका जो अवनिकण्टक भूभार रूप भएका पृथ्वीका काँडा जस्ता भएका क्षत्रियहरूलाई क्षयाय नाश गर्नको लागि त्रिसप्तकृत्व ऊर्धार परस्वधेन उद्धन्ति 3 7 21 भने 21 पटक पृथ्वीबाट दुर्जन क्षत्रियहरूलाई संहार गरी बक्सिन्छ। त्यस्ता भगवान परशुरामको महत्त्व छ। त्यसो हुनाले सज्जनवृन्द हो, बडा सावधान हुनुपर्छ क्षत्रियहरूले पनि। क्षत्रियहरू त क्षतात रायते ती क्षत्रिय, देशलाई, धर्मलाई, वर्ण व्यवस्थालाई क्षतविक्षत हुनको लागि जसले रक्षा गरोस् त्यस्ता क्षत्रियहरूमा त्यही रगत छ, अझै पनि त्यही वीरता छ, त्यही पराक्रम छ। तर वास्तवमा भगवान कृष्णले जस्ता उत्तिष्ठ, उठ, सावधान बन, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्माद् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय अनुसार यस्ता आततायी, अन्यायी, अत्याचारी धर्मविरुद्धहरूको विपक्षमा उनीहरूलाई दण्ड दिनको लागि एक क्षत्रिय उठ। आपत्ति परेका अवस्थामा जस्तै परशुरामले, ब्राह्मणले त्यो अस्त्र शस्त्र धारण गर्ने होइन, ब्राह्मणले शास्त्र धारण गर्ने हो। तर आपत्ति पऱ्यो भने सज्जनवृन्द हो, हामीले जान्न पर्दछ देशको अस्मिता, देशको जो गौरव हो त्यसलाई सुरक्षा गर्नको लागि ब्राह्मणहरूले पनि शस्त्रास्त्र विद्या, धनुर्विद्यामा पारङ्गत हुनुपर्दछ। आपतकालीन परिस्थितिमा आपत्तिकाले मर्यादा नास्ति, त्यति बेला मर्यादा राख्ने होइन। त्यति बेला पृथ्वीको रक्षा गर्नको लागि ब्राह्मणहरूले पनि जप तपलाई संक्षेप गरेर देश रक्षाको लागि जुट्न पर्दछ। त्यो परशुरामले देखाइबक्स्यो। अग्रतः चतुरो वेदान अथवा मुखतः चतुरो वेदान पृष्ठतः ससरम धनु इदम क्षत्रम इदम ब्रह्म शास्त्रादपि शरादपि शापादपि शरादपि। परशुराम कस्ता भइबक्स्यो, श्राप दिन पनि समर्थ अनि शस्त्र दिन पनि समर्थ, शरादपि बाण पनि, शर पनि, साप पनि। त्यस हुनाले त विशेष परिस्थितिमा, आपतकालीन परिस्थितिमा भगवानले यो देखाइबक्स्यो कि ए ब्राह्मण देवता हो, देशको अस्मितालाई रक्षा गर्नको लागि उत्तिष्ठ त, उठ्नुहोस्, जाग्नुहोस्, बिउजनुहोस्, आलस्यलाई दूर गर्नुहोस् भनेर यो एउटा हामीलाई सचेत गराइबक्सिएको। त्यस हुनाले यस्ता परशुरामको यहाँ बताइबक्स्यो महिमा। अनि भगवान रामको कस्तो राम्रो समय, अस्मत् प्रसाद सुमुख कलया कलेशः इक्ष्वाकुवंशवतीर्य गुरोर्निदेशे तिष्ठन् वनं सदयितानुज आविवेश यस्मिन् विरुद्ध दशकन्धर आरतिमार्छत। कठैबरा सुन्दर दीप, ज्ञान दीप, अत्यन्त अद्भुत प्रकाश, त्यो रघुवंशमा एउटा अद्भुत दीप बन्नुभयो। जुन दीपलाई देखेर कतिपयले भुञ्जन्ति सुकृतिन तत्रैव केपि चपला सलभी भवन्ति। कुनै सज्जनले सुन्दर बत्ती बालिबक्स्यो, त्यो प्रकाशमा पूजा पाठ गरे, कसैले पुस्तक अध्ययन गरे, तर कुनै कुनै चञ्चल पुतली आएर त्यही बत्तीमा परेर मरे भने चाहिँ भगवान राम यस्तो सुन्दर जसमा क्रोधै आउँदैन अरे। तर अवस्था परेमा बस क्रोधमा मृत्यु तुल्य, क्षत्रिय तुल्य। त्यस्ता भगवान राम अस्मत् प्रसाद सुमुखः कलेशः कलया इक्ष्वाकुवंशे अवतीर्य गुरोर्निदेशे तिष्ठन् सदयिता अनुज वनम आविवेश यस्मिन् विरुद्ध दशकन्धरः आर्तिम आर्छत। अस्मत् प्रसाद सुमुखः, बड़ा विचित्र करुणा का अवतार भगवान राम, अद्भुत।
कृष्ण चरित्र गाउनुभन्दा पहिले रामचरित्र नगाई कृष्ण चरित्र कसले सम्झने त? त्यसमाले अस्मत् प्रसाद सुमुख, ए नारद बाबु हेर न भगवान् कस्तो दयालु भइबक्सिन्छ। हामी जस्ता भगवान्का रोमकूपमा अनन्त कोटि ब्रह्माण्डभित्रको एउटा सानो अणु, म क्षुद्र ब्रह्मा, मसँग प्रसन्न भएर, हामीहरूसँग प्रसन्न भएर, हामी देवताहरूप्रति आफै निर्हेतु कृपा गरेर हामीलाई कृपा गर्नको लागि अस्मत् प्रसाद सुमुख, अनि हामीलाई कृपा गर्न पाउँदा भगवानको मुखै प्रसन्न भयो। त्यस्तो अतिशय दयाले युक्त भइबक्सेका हामीहरूलाई कृपा गर्नको लागि जसको मुख अत्यन्त प्रसन्न हुन्छ भने भगवान रक्षक भइबक्सिन्छ। रक्षक भगवानलाई प्रभु मेरो कोही रक्षक छैन, कृपा गर्नुहोस् भन्दा झिझायो भने बक्सिन्न। ओहो मेरो आहार मेरो कर्तव्यले दियो भनेर भगवान साह्रै प्रसन्न भइबक्सिन्छ। शरणमा आएँ भन्दा बित्तिकै भगवानलाई यति आनन्द आउँछ कि ओहो मेरो बाबु भनेर। त्यस हुनाले अस्मत् प्रसाद सुमुख, हामीहरूलाई कृपा गर्नको लागि जसको मुख कमल अत्यन्त फक्रन्छ, सुन्दर बदन भइबक्सेका, सुन्दर मुख कमल भइबक्सेका यस्ता भगवान कलेशः, प्रकृति पुरुष काल सबैका स्वामी, सबैका नियन्ता, जुन भगवान चिन्मय यस्मिन् महाविष्णु जाते दशरथे हरौ भनेर बताइएको छ। सही देवै रुद्रिणस्य रावणस्य वधार्थिवी अर्थितो मानुषे लोके यज्ञे विष्णु सनातन। देवताहरूले प्रार्थना गरिबक्सियो, देवताहरूले हरण गर्न नसक्ने जो भूभार हो त्यसलाई हरण गर्नको लागि भगवान नारायण नै राम रूपमा अवतार लिइबक्सियो। त्यसैले नारायणमा जो गुण छन् ती राममा गुण छन्, वेदमा जो गुण छन् ती वाल्मीकि रामायणमा गुण छन्। त्यस हुनाले वाल्मीकि रामायण वेद नै हो, राम नारायण नै हो। त्यस हुनाले नृसिंह, राम, कृष्ण, वामन यिनीहरूमा भगवानको षडैश्वर्य परिपूर्ण रूपमा छ। त अवसर यस्तो भयो कि कहाँ कति बेला कति प्रकाश गर्ने त्यति मात्र हो। भगवान राममा परिपूर्ण पूर्णतम पुरुषोत्तम भइबक्सिन्छ। कतिपय सज्जन महानुभावले कृष्णस्तु भगवान स्वयं, भगवान कृष्ण परिपूर्णतम भइबक्सिन्छ, भगवान राम पूर्ण भइबक्सिन्छ भनिबक्सिन्छ। त्यस्तो होइन, राम कृष्णमा कति पनि फरक छैन। परिपूर्ण राम पनि परिपूर्णतम अवतार राम तापिनी उपनिषद हेर्ने भने त्यहाँ प्रस्तुतता हुन्छ। भगवान राम परिपूर्ण अवतार भइबक्सिन्छ। यति पावन नाम छ रामको, यदि साँच्चै नै नामकै अनुसन्धान गर्ने भने राम नाम जस्तो पावन नाम त कसको छ। त्यही राम नामका प्रभावले नाम प्रभाव जानी गणराउ प्रथम पूजियत राम प्रभाव। राम प्रभाव जानी गणराउ प्रथम पूजियत नाम प्रभाव। सज्जन वृन्द हो, गणपति गणेशजीको अग्र पूजा भएको राम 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 जप्दै जप्दै भगवान रामका प्यारा भक्त जो गौरी शंकर भगवानलाई परिक्रमा गरिबक्सियो। बडा तेजस्वी वीर पराक्रमी, आफ्नो जो वाहन पनि अत्यन्त तीव्र गतिले हिँड्ने भएका मयूर वाहन भएका स्वामी कार्तिकेय भने सारा ब्रह्माण्ड घुम्न लागिबक्सियो, पृथ्वीको चक्कर काट्न आँटिबक्सियो। मन्थर गति भएका अलि स्थूल काय भइबक्सेका रिद्धि बुद्धिका स्वामी गणेशजी भने अब के गर्ने, अन्य मनस्का भएका बेलामा उहाँका वाहन मूषक बडा बुद्धिमान हुन्छन्। दुर्बुद्धिलाई चोर्ने हुनाले मूषस्ते दुर्बुद्धि चोरी गर्ने, सद्बुद्धि दिने। उहाँका वाहन मूषकले भनिबक्स्यो आमा बाभन्दा देवता ठुलो को छ र। येन माता पिता सेवया तोषितौ मन्दिरे तेन पूजा कृता वा नवा यस्य रागादिना नो मनो दूषितम तेन काशी अयोध्या गता वा नवा। माता पितालाई जसले सेवाद्वारा प्रसन्न पार्छ भने त्यो अरू तीर्थमा जाओस् कि नजाओस्, साक्षात हजुरका माता पिता गौरी शंकर भगवान देवादिदेव भइबक्सिन्छ। जो जसका हृदयमा निरन्तर सीताराम विराजमान भइबक्सिन्छ, त्यस्ता भगवान गौरी शंकरलाई परिक्रमा गर्ने भने गौरी शंकरका हृदयमा भगवान सीताराम विराजमान भइबक्सिन्छ। अनन्त कोटि ब्रह्माण्ड परिक्रमा भयो, के कोही भूमिको मात्र परिक्रमा भयो र माता पिताको परिक्रमा गर्नुहोस् भनेपछि अनि गणेशजीले
श्रीराम जय जय राम भन्दै परिक्रमा गरिबक्स्यो। त्यस हुनाले राम प्रभाव नामी गण राउ प्रथम पूजियत नाम प्रभाव। राम नामको प्रभाव अद्भुत छ हजुर, अद्भुत छ। राम प्रभाव जान शिवनी को कालकूट फल दीन ही अम्बी को। अरे राम को प्रभाव, राम नाम को प्रभावलाई भगवान भूत भावन चन्द्रमौली शङ्करले जानी बक्सिन्छ। जुन राम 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 भन्दा कालकूट जो हलाहल विष सारा विश्व दग्ध हुन्थ्यो, त्यस्तो हलाहल विषलाई पनि उहाँले जानी बक्सेको थियो। मैले राम राम जप्दछु जो अमृत हो, पर्याप्त अमृत। वास्तवमा अमृत के हो त नजानेका मूर्खहरूले संसारमा अमृत खोज्दछन्। अमृत त भगवानको नाममा अमृत छ। त्यस हुनाले त्यस्तो जो भगवान रामको नाम हो, त्यो नामको प्रभाव जानेको हुनाले राम राम भन्दा भन्दै विष पनि विश्राम भयो। विषले शान्ति विश्रान्ति दियो। सुनाले भगवान रामको प्रभावलाई कति कम गर्न सकिँदैन। भगवान रामका अद्भुत महत्त्वलाई सम्झने भने धेरै व्यक्तिहरू त कृष्णद्वारा पनि फर्केर रामतिर आउँछन्। यसको अर्थ कृष्णमा कमी छैन, कृष्ण अद्भुत भइबक्सिन्छ। के भन्ने, यो शरीरका दुईटा आँखा, इस अंबर के दो नैना, किसे चाहे किसे ना। राम कृष्ण हाम्रा आलवारहरूले, हाम्रा सन्तहरूले, हाम्रा पूर्वाचार्यहरूले सारा आफ्ना भगवत विषयमा अनुसन्धानमा यिनै रामकृष्णका अद्भुत महत्त्व गाइबक्सेको हुनाले कति पनि कमी छैन। राम कृष्ण एकदम दुईटै अद्भुत। त्यस हुनाले कलिसन्तरणोपनिषदमा पनि कलिका चेतनहरूलाई उद्धार गर्नले हरे राम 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 हरे हरे। राम त राम हुनुभयो, कृष्ण त कृष्ण भइबक्स्यो, हरेको हो त। दुईटैमा हरे राम हरे कृष्ण दुईटै छ भनेको। हरे भनेको सीता हो, लक्ष्मीजी हो, बुझिबक्सेला सज्जन वृन्द हो। सबैलाई सबैको दुःखलाई हरण गर्ने जो भइबक्सिन्छ हरा। तिनी हरालाई उच्चारण गरेर हे हरे, हे राधे, हे सीते। त्यस हुनाले हामीसँग प्रसन्न भएर भगवानले कलया कलेश सबै कलाका स्वामी भइबक्सेका भगवान जो राम भइबक्सिन्छ। कलया भरत लक्ष्मण शत्रुघ्न यी अरू तीनटै कलाका साथमा भगवानले सामान्य धर्म, विशेष धर्म, विशेषतर धर्म, विशेषतम धर्म, चार धर्मको उपदेश दिन पर्ने हुनाले, त्यसलाई आफूले परिपालन गरेर आचरण गरेर देखाउन पर्ने हुनाले भगवान रामले माता पिताको आज्ञा पालन गर्ने, सत्य प्रतिज्ञा हुने, यो सामान्य धर्मको धरातल बलियो जग बनाउने देखाउनको लागि भगवान रामले सामान्य धर्मको आचरण गरेर हामीलाई शिक्षा दिइबक्स्यो। लक्ष्मणजीले के देखाइबक्स्यो त? लक्ष्मणजीले शेषत्व, यो जीवात्मा भगवान नारायणको मात्र शेष हो भनेको भगवत भागवत आचार्यको शेष हो, भगवत भागवत आचार्यको दास हो। यो आत्मा स्वतन्त्र छैन। यो देखाउनको लागि लक्ष्मण रूपमा भइबक्स्यो। परवा नस्मि काकुस्थ त्वयि वर्षशतं स्थिते स्वयं तु रुचिरे देशे क्रियतामिति मां वद। म अनन्त कालसम्म सदा हजुरको म परतन्त्र हुँ देखाइबक्स्यो शत्रुघ्नले। के अरे लक्ष्मणजीले माने जीवात्मा भगवानको परतन्त्र दास हो। अब यो शेषत्वको लक्षण लक्ष्मणजीले देखाइबक्स्यो। भरतजीले के देखाइबक्स्यो त? विशेष धर्म लक्ष्मणजीद्वारा भयो। भरतजी लक्ष्मणभन्दा कम भइबक्सिन्थ्यो त। भरतजी पनि त भगवान रामको सौन्दर्यमा मुग्ध भएर रामकै पछि जान चाहिबक्सेको थिएन र? चाहिबक्सेको थियो। तर भगवानले भरतलाई विशेषतर धर्म, विशेष धर्म लक्ष्मणजीले, विशेषतर धर्म के अरे भरतजीले। विशेषतर धर्म के हो त? माने जीवात्मा भगवानको दास भइकन पारतन्त्रे सती चेतनत्वे सती च शेषत्वम जीवात्मन स्वरूपम। यो जीवात्मा
भगवानको परतन्त्र दास हो। सुनाले परतन्त्र भएका हुनाले भरतजीलाई भगवानले भनेको छ, बाबु तिमीले अयोध्यामा गएर राज्य सम्हाल, म 14 वर्षसम्म पिताजीको आज्ञा पालन गरेर आउँछु भनेपछि भगवानको प्रतिनिधि रूपमा भगवानको चरणकमलमा रहेको श्री चरण पादुकालाई शिरमा राखेर आइबक्स्यो र नन्दीग्राममा भगवानको प्रतीक्षा गरेर रहेको हुनाले भरतजीले विशेषतर धर्मको आचरण गरिबक्सियो। अनि शत्रुघ्न कान्छा भाइले के त, उहाँको नाम शत्रुघ्न, विचार गरिबक्सियोस् त। शत्रुघ्न त रामको नाम हुन पर्ने हो। सबैभन्दा बढी शत्रुलाई भगवान रामले शत्रुक्षयम राघवे, हजुरहरूले अस्ति विजयादशमी दिनमा भनिबक्स्यो होला। टीका लाउँदाखेरि शत्रुक्षयम आयुर्द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नहुषे गतिश्च पवने मानं च दुर्योधने शौर्यम शन्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। कस्तो गजबको कुरा छ यो। मान्छेले सबै भन्दछन् भगवान नारायणको जस्तो कीर्ति कसैको छ र? पुण्य श्लोक पुण्य कीर्ति। त्यसो हुनाले अनि शत्रु विनाश गर्नको लागि राम जस्तो शत्रुलाई नाश गर्न समर्थ कोही पनि छैन भनेर बताएको छ। त्यसो हुनाले रामको नाम शत्रुघ्न हुनुपर्ने हो। त्यसपछि अत्यन्त अजेय शत्रु इन्द्रजित आदि गरिएका अजेय शत्रुलाई नाश गरेको हुनाले वाल्मीकि रामायणको उत्तरकाण्डमा सबै ऋषिहरू गएर छक्क परेर त्यहाँ सन्देह गर्नुहुन्छ कि भगवान रामले रावण आदिलाई, रावण कुम्भकर्ण देवान्तक नरान्तकलाई वध गरिबक्स्यो, ठिकै हो, सामान्य हो। यहाँ त आश्चर्यको कुरा यो छ कि बडा वीर पराक्रमी जो इन्द्रजितलाई लक्ष्मणजीले मारिबक्स्यो, त्यो बडा आश्चर्यको भनेर देवताहरूले, ऋषि महर्षिहरूले, ब्रह्मर्षिहरूले गएर भगवानका सामने लक्ष्मणको महत्त्व गाइबक्स्यो। यसको अर्थ के भने अजेय वीर इन्द्रजित, रावणभन्दा पनि धेरै पराक्रमी। अनि बल्य पराक्रमी होइन, इन्द्रजितसँगको युद्ध भनेको पतिव्रताको युद्ध हो। त्यस हुनाले सुलोचना जस्ती पतिव्रता केही कमी थिएनन् सुलोचना पनि। यता उर्मिला, यी दुईटैमा कति कमी थिएन। दुईटै परम पतिव्रता, महान पतिव्रता, वन्दनीय, लोकवन्दनीय, त्रैलोक्यवन्दनीय पतिव्रता भइबक्सिन्थ्यो सुलोचना पनि अनि उर्मिला पनि। त दुईटा पतिव्रताको लडाई हो यहाँ। लक्ष्मणजीको र इन्द्रजितको लडाई थिएन त्यहाँ लडाई त दुईटा पतिव्रता नारीको लडाई थियो। पातिव्रत्य शक्ति लड्दै थियो। त्यसमा के सुलोचनाको पातिव्रत्य शक्ति कम थियो त? कम थिएन। त्यसमा किन सुलोचनाका पति मरे भनिबक्सला? सुलोचनाका पति अधर्मीको पक्षमा थिए। उर्मिलाका पति साक्षात् धर्म, रामो विग्रहवान धर्म, उहाँका पछि लागेको हुनाले, त्यस हुनाले यहाँ सुलोचनाका पति अधर्मका पक्षधर भएको हुनाले थोरै कमजोरी भएर अनि पातिव्रत्यको लडाइँमा सुलोचना परास्त भइन्। उनको पति अधर्मीको साथ दिएका थिए। आफ्ना पिता अधर्ममा लाग्ने रावणको पक्षधर भए। यद्यपि ज्ञान थियो उनलाई, जानेका थिए ल्याएर भने लक्ष्मण साक्षात् शेष हुन्, राम साक्षात् नारायण भगवान भइबक्सिन्छ भन्दा पनि उनले मानेनन्, रावणले मानेनन्। आखिरमा के गर्ने त? यो सही धर्म निर्णय गर्न सकेनन् उनले। विभीषणले गरिबक्स्यो। त्यस हुनाले विभीषणस्तु धर्मात्मा भने, इन्द्रजित त धर्मात्मा भनिएन। किनभने जीवात्माको परम कर्तव्य हो भगवान श्रीमन्नारायणको श्री चरण कमलको वर्ण गर्नु। त्यस हुनाले विभीषण धर्मात्मा भइबक्स्यो। त्यस हुनाले सज्जन वृन्द हो, शत्रुघ्नलाई शत्रुघ्न भनी, यहाँ लक्ष्मणलाई शत्रुघ्न भन्न पर्ने हो, उहाँलाई शत्रुघ्न भनिएन। त्यसपछि तेस्रो नम्बरमा बडा बडा गन्धर्वहरूलाई मारिबक्सेको थियो भरतजी, उहाँलाई शत्रुघ्न भनेको भए पनि हुन्थ्यो। कान्छो भाइ शत्रुघ्नले जम्मा एउटा मथुराका राजा लवणासुरलाई मारिबक्सेको, उहाँलाई शत्रुघ्न किन भनेको भन्दा उहाँले नित्य शत्रुलाई जितिबक्स्यो। नित्य शत्रु, यहाँ हजुरलाई आश्चर्य लाग्ला, नित्य शत्रु को हो? अरू संसारका सबै शत्रु अनित्य शत्रु हुन् हजुर, सबै मर्दछन्, कोही अझै छैनन्। काम क्रोधको पनि अब यिनी पनि कुनै बेला मर्छन्, सकिन्छन्। माने
धारावाहिक रूपले यिनीहरूको परम्परा छ, तर यी पनि अनित्य हुन्, यसलाई पनि नाश गर्न सकिन्छ। तर एउटा शत्रु यस्ता हुन् कि ती नित्य शत्रु हुन्। त्यो नित्य शत्रु के हो हजुर? रामको सौन्दर्य कहिल्यै पनि ओइलाउँदैन। नित्य सौन्दर्य भगवानको अम्लान श्रीमुखारविन्द आपाद चूड़ा पर्यन्त अद्भुत कहिल्यै नओइलाउने नित्य जो सौन्दर्य हो, जुन सौन्दर्यका विषय भएका व्यक्ति त्यहाँबाट निक्लन सक्दैन, जुन सौन्दर्यमा वशीभूत भएर गुणैर दास्य उपागत, लक्ष्मणजी भगवानका पछि पछि लाग्नुभयो सबैलाई छोडेर। वनमा जाने आज्ञा त रामलाई नै थियो, लक्ष्मणजीलाई थिएन। किन जानुभयो त? गुणैर दास्य उपागत। त्यस हुनाले रामस्य दक्षिणो बाहु बहि प्राण इवापर, रामका दाहिने हात जस्ता भएका, मानव अर्को बाहिरको प्राण जस्ता, त्यस्ता लक्ष्मणजी निद्राम च नलभे निशी, जुन भगवान राम बिना माने जुन लक्ष्मणलाई भगवान रामका पालकीमा नसुताउँदा रामले निद्रा लाग्दैन थियो र अनि सुमित्रा आमाले ल्याएर अनि कौशल्य आमाले ल्याएर त्यही पलङमा लक्ष्मणलाई सुताइदिएपछि बल्ल राम निधाउनुहुन्थ्यो। त्यस्तो प्यारो लक्ष्मण, त्यहाँभन्दा कम प्यारा भरत शत्रुघ्न हुनुहुन्थेन। उहाँहरू पनि त्यहाँभन्दा कम प्यारा हुनुहुन्थेन, उहाँहरू पनि उस्तै प्यारा भइबक्सिन्थ्यो। तर यहाँ अभिप्राय के भने लक्ष्मणजी शेषत्व धर्मका पालन गरिबक्सियो। सामान्य धर्मभन्दा विशेष धर्म उत्तम, विशेष धर्मभन्दा विशेषतर आज्ञा माने पारतन्त्र्य धर्म। शेषत्व भइकन पारतन्त्र्य, शेष त जड पनि शेष हुन्छ हैन, तर शेषमा जडमा चैतन्य हुँदैन। त्यस हुनाले शेषत्वे सती चेतनत्वे सती पारतन्त्र्य सती, त पारतन्त्र्य पनि। त्यस हुनाले पारतन्त्र्य धर्म भरतजीले देखाइबक्स्यो। अनि लक्ष्मण शत्रुघ्नले नित्य शत्रुलाई जितिबक्स्यो। शत्रुघ्नले के जानिबक्स्यो त भने भगवानको सेवा ठुलो काम हो, तर भगवानको सेवारूपी महमा डुबेर भागवतको सेवा भएन भने त त्यो पनि वास्तवमा पुरुषार्थ होइन। भगवानको हामी दास हो, यो जीवात्मा दिव्य दम्पति लक्ष्मी नारायणको दास हो। यसको सीमा कहाँसम्म हो त? भागवत आचार्य शेषत्व पर्यन्त भगवत शेषत्व जीवात्माको शेषत्वको सीमा हो। त्यो देखाउने कसले देखाइबक्स्यो त? शत्रुघ्नले। त्यस हुनाले गच्छता मातुलकुलम भरतेन महात्मना, भरतजी मावल जाँदा जो गति तेरी सो गति मेरी। महाभागवत भरतजीको सेवा नै मेरो पुरुषार्थ हो। म पनि दाजु लक्ष्मण र शत्रुघ्न त एउटै सुमित्राका छोरा हुन् नि त। कस्तो महान आदर्श नारी सुमित्रा, कस्ती विलक्षण महात्मा, जसले आफ्ना दुईटा आँखाका दुईटा नानी जस्ता भएका लक्ष्मण र शत्रुघ्न दुईटैलाई एउटा भगवत सेवामा अर्पण गरेर एउटा भागवत सेवामा अर्पण गरेर आफू फेरि ती भगवान नारायणकी रामकी माता कौशल्याको सेवामा दत्तावधान भएर रहिबक्स्यो। विचार गर्दा रामायणमा सुमित्रा जस्तो नामै सुमित्रा भनिदिएको छ, त्यस्तो आदर्श पात्र सायद कोही होला। त्यस हुनाले शत्रुघ्नलाई शत्रुघ्न भनेको सज्जनवृन्द हो, नित्य शत्रुलाई जितिबक्स्यो, परास्त गरिदिबक्स्यो। मार्नुलाई जित्नु भनिँदैन, मार्नै होइन, त्यसलाई त्यो भइभए पनि त्यसदेखि आफू उद्धार अपराजित हुने। त्यो के गरिबक्स्यो त? भगवानको जो नित्य सौन्दर्य हो, अद्भुत सौन्दर्य, त्यो सौन्दर्यलाई देखेर लक्ष्मण जानुभएको थियो। शत्रुघ्नलाई पनि त जान मन त लागेको थियो। शत्रुघ्नले के सोचिबक्स्यो भने म यदि रामको सौन्दर्यको वशीभूत भएर दाजी लक्ष्मण जस्तै पछि पछि रामको सेवामा गएँ भने सारा संसारले राम राम भन्दछ, ती रामले पनि भरत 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 भन्ने मेरा दाजु भरतको के हाल होला? जग जपे राम राम जपे जासु, सारा संसारले राम राम भन्छ, ती रामले पनि मेरो प्यारो भाइ भरतले तपस्वी वेश धारण गरेर कथन त पररात्रेषु सरयुम अवगाहते,
बिहानै ब्रह्म मुहुर्तमा उठेर चिसो शरीरमा कसरी त्यो कोमल शरीर भएको मेरो भाइ भरतले नुहायो होला भनेर रात दिन भगवान्का आँखाबाट अविरल अश्रु प्रवाहित हुन्छन्। त्यो भरतलाई केही भयो भने के हुन्छ? त्यो महाभागवत भरतको रक्षा भएन भने जो भक्तिको प्रधान आचार्य भरतजी भइबक्सिन्छ। भक्ति कसरी गर्ने? नवधा भक्तिको अनुष्ठानमा आज अबेला पनि भइसक्यो, अब विश्राम पनि दिन्छु सज्जनवृन्दहरू। धन्यो राम कथा नवधा भक्तिको प्रकरणमा भरतको पनि बताउँदैछु। धन्यो राम कथा श्रुतौ च भगवान् वाल्मीक भूकीर्तने सीता संस्मरणे तथैव भरतो श्रीपादुका सेवने पूजायां शबरी प्रणाम करणे लंकाधिपो लक्ष्मणो दास्ये सख्य कृतेर्कजः तनु परित्यागे जटायुर्नव भनेको हुनाले भरत श्री पादुका सेवने भगवानका पादत्राण खडाउ लागेर जसलाई हामीहरूले शिरमा प्रेमपूर्वक धारण गर्दछौँ। भगवानका दिव्य मन्दिरहरूमा तीर्थ दिएपछि आचार्यहरूले अर्चक भगवानले भगवानका दिव्य चरण शिरमा राखिदिई बक्सिन्छ। तिनीलाई भनिन्छ सठारी पनि भन्दछन्। ती श्री पादुकाको सेवा गरेर तथैव भरतो श्री पादुका सेवने निरन्तर भगवानको प्रतीक रूपमा भगवानका चरण पादुकालाई सेवा गरेर बस्ने भएका भरतजीलाई केही अनर्थ भयो भने सर्वस्व खत्म हुन्छ। त्यस हुनाले एकदम सावधान भएर लक्ष्मणजीले भन्दा पनि एकदम सावधानी भएर 14 वर्षमा निद्रा र भोकलाई जित्नुभएका लक्ष्मणजी त्यहाँभन्दा कम भाइ हुनुहुन्थेन शत्रुघ्नजी। एकदम रात दिन भरत दाजुलाई कसरी उहाँको सेवा गर्ने, उहाँको श्री विग्रह सकुशल कसरी रहोस् भनेर त्यस प्रकारले रहेका जो लक्ष्मण के अरे शत्रुघ्न हुनुहुन्छ। उहाँ नित्य शत्रु भनेको भगवानको दिव्य सौन्दर्यलाई उहाँले आफ्ना जो विधेय के अरे आफ्नो जो मुख्य उद्देश्य आफ्नो जुन मुख्य सेवा हो भरतजीको सेवा, त्यो भरतजीको सेवामा भगवान रामको सौन्दर्य बाधक बन्छ। भगवानको सौन्दर्यको विषय भएपछि त्यहाँ निक्लन गाह्रो हुन्छ। त्यसैले त्यो विषयतिर इन्द्रियलाई जान नदिएर रोकेर भरतजीको सेवा गर्ने हुनाले शत्रुघ्नलाई शत्रुघ्नो नित्य शत्रुघ्न भनेर स्वयं वाल्मीकि महर्षिले भनिरहेको छ। नित्य शत्रुघ्न हन्तीति नित्य शत्रुघ्न, नित्य शत्रुलाई जित्ने। नित्य शत्रु के हुन्? सबै शत्रुहरू अनित्य शत्रु हुन्। नित्य मित्र हो भगवान रामको सौन्दर्य, नित्य मित्र हो। तर यहाँ भगवानका भक्त भरतजीको सेवा गर्नको लागि भगवानको नित्य सौन्दर्य व्यवधान बन्छ कि भनेर त्यसलाई नित्य शत्रुको एउटा सामान्य शब्द मात्रै प्रयोग गरेको। यसको अर्थ भगवानको सौन्दर्य शत्रु होइन, त्यो परम प्राप्य हो। यी भरतजीलाई साथमा लिएर कैंकर्य नित्य निरतैर्य भवदेक भोगै भने अनुसार नित्य यिनी भागवत माने भागवत आचार्य गोष्ठी सहित गएर भगवानको अनुभव गर्दा आनन्द आउला भनेर शत्रुघ्नले महाभागवत भरतजीको अनुसन्धान गरिबक्सेको हुनाले त्यस्ता भरतजीको यहाँ चरित्र बताइएको हो। त त्यस्ता भगवान रामले के गरिबक्स्यो त? जो माने एउटा दीपक हो भगवान राम। सामान्य धर्म अरूलाई उपदेश दिनको लागि भावे भावे भाविनो भूमिपालान् भूयो भूयो याचते रामचन्द्र सामान्योयम धर्म सेतुर्नराणाम काले काले पालनीयो भवद्भि। यो जो वर्णाश्रम धर्म हो, यो जो धर्मको मुख्य धरातल हो, सबैले पालन गर्न पर्दछ। यो वर्णाश्रम धर्मको धरातलमाथि अनि विशेष धर्म जो मोक्ष धर्म हो, शरणागति भगवत शरणागति रूपी विशेष धर्मको पालन गरेर वैकुण्ठ सबै आउनुहोस् भनेर जो भगवानले सामान्य धर्मको उपदेश गरी बक्स्यो, त्यो सामान्य धर्म रूपी दिव्य दीप बाली बक्स्यो भगवान राम रूपमा आएर। त्यही दीपमा यस्मिन विरुद्ध जुन राममा विरोध गरेर दशकन्धर भनेको रावणले आरतीमा आर्छत भनेको मृत्युरूपी दुःखलाई प्राप्त गरे, मरण दुःखलाई प्राप्त गरे। कस्ता भगवान राम त पितुर निदेशे इक्ष्वाकु वंशीय अवतीर्य इक्ष्वाकु वंशमा अवतार लिएर दशरथनन्दन भएर अवतार लिएर गुरु निदेशे तिष्ठन्, पिताजीको आज्ञामा रहँदै
सदैतानुज वनम आविवेश आफ्नी प्यारी सीता सहित भाइ लक्ष्मण सहित वनमा आविवेश प्रवेश गरिबक्स्यो। त्यस्ता सबैलाई लोकलाई कल्याण गर्दै दण्डक वनवासी ऋषिहरूलाई जसले आएर भगवानलाई आरती गरे आनन्द प्राप्त गरे त्यस्ता भगवानसँग यस्मिन रामे विरोध गरेर दशकन्धर जस्तै बत्तीको पुतलीलाई माने बत्तीको प्रकाशमा पुतली परे झैँ दशकन्धर रावण आरती मार्छ त मरण रूपी दुःखलाई प्राप्त गरे। आज यही नै राखौँ, भोलि अरू निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति।